सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 MHz, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी अल नेपाल एफएम रेडियो, डिजिटल नेपाल .com एप, सुनौलो एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभरि कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईँले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा रेडियो सुनौलो एफएम 105.6 MHz युट्युब च्यानल सुनौलो टिभी मार्फत तपाईँ आम दर्शकले हामीलाई हेरिराख्नु भएको छ। चाहेको बेला जतिसुकै बेलामा पनि जुनसुकै बेलामा पनि सर्च गरेर तपाईँले हाम्रो यो कुराकानीको भिडियो हेर्न अनि सुन्न सक्नुहुनेछ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी विशेष गरी कैलाली जिल्लालाई सुगम जिल्ला मानिन्छ, यद्यपि पनि कैलाली जिल्लाको विकट गाउँपालिका चुरे गाउँपालिकामा जनताका थुप्रै समस्याहरू छन्। बाटोघाटो, शिक्षा, स्वास्थ्य, खानेपानी, हरेक दृष्टिकोणले चुरे गाउँपालिकाका जनतालाई निकै नै शास्त्री अनि समस्या छ। र पछिल्लो समयमा जनप्रतिनिधि आइसकेपछि जुन जनताको अपेक्षा थियो त्यो अनुसारको विकास चुरे गाउँपालिकामा हुन सकेन भन्ने जनताको जनगुनासो भइरहँदा खासमा चुरे गाउँपालिकाको समग्र विकास निर्माणको अवस्था के छ? जनप्रतिनिधिहरूले चुनावको बेलामा जुन जुन एजेन्डाहरू जनताको माझमा प्रस्तुत गर्नुभएको थियो, जे जे आश्वासनहरू जनतालाई उहाँहरूले दिनुभएको थियो, त्यो अनुसारको काम साँच्चिकै भन्ने हो भने चुरे गाउँपालिकामा हुन सकेको छ कि छैन त हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। सिधा प्रश्नको सिधा जवाबमा कुराकानीको लागि विशेष गरी हरेक भ्रष्टाचार, अनियमितता को खरो रूपमा विरोध गर्दै आइराख्नुभएका चुरे गाउँपालिकाका स्वतन्त्र युवा, चुरे गाउँपालिका वडा नम्बर 4 बसोबास गर्नुहुन्छ उहाँ शिवलाल दियाकोटी, हामीसँग आज सिधा प्रश्नको सिधा जवाबमा कुराकानीको लागि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। शिवलाल दियाकोटी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा। धन्यवाद सर। तपाईँ चुरे गाउँपालिका वडा नम्बर 4 एउटा स्वतन्त्र युवा हुनुहुन्छ शिवलाल दियाकोटीजी, खासमा अहिलेको अवस्थामा चुरे गाउँपालिकाको समग्र विकास निर्माणको अवस्था ठ्याक्कै के छ? जनप्रतिनिधिहरूले जनअपेक्षा अनुसार काम भए गरेका छन् कि छैनन्? बजेटको सही सदुपयोग भएको छ कि छैन? ठ्याक्कै बताउनुहोस् सरलाई। सर्वप्रथम त म के जानकारी गरौँ भन्दा, समग्र चुरेको विकासको लागि अहिले पनि समस्या जिउकात्यु छन्। अनि जनताले जुन म्यान्डेट दिनुभयो, अभिमत दिनुभयो, जुन अब चुनावमा आउनुभएको थियो नेताहरू, जुन एजेन्डा लिएर आउनुभएको थियो त्यो एजेन्डा चाहिँ कार्यान्वयन हुन सकेन। समस्या गाउँपालिका अध्यक्ष धनबहादुर रोकाले मसँग भन्नुभएको थियो, खगेन्द्रजी म त रात दिन जनताको काममा छु, व्यस्त छु, विकास धेरै भइसक्यो चुरेमा, पहिलाको तुलनामा हामीले धेरै गरिसकेका छौँ। अहिलेको अवस्थामा हामी आइसकेपछि 3 अवधिमा चुरे गाउँपालिकामा धेरै विकास निर्माणका कामहरू भएका छन् भनेर धनबहादुर रोकाजीले यही कार्यक्रममा मसँग भन्नुभएको थियो। उहाँले कुन तरिकाले भन्नुभयो त्यो मलाई त लाग्दैन त्यस्तो। उहाँले आफ्नो तरिकाले, आफ्नो अब अध्यक्ष भएको नाताले कुन तरिकाले विश्लेषण गर्नुभयो, आफ्नो के भन्नु त्यो पोजिसनलाई गर्नलाई भन्नुभयो होला। हामी त त्यसो गरेको जस्तो महसुस चाहिँ अझै पनि लाग्दैन। जनताले त्यो हामीले भन्नुभन्दा जनतामा मैले जे प्रतिबद्धता व्यक्त गरेको थिएँ, जनताको माझमा जे आश्वासन दिएको थिएँ, त्यो अनुसारको काम भएको छ भन्ने उहाँको दाबी छ। होइन, त्यो जनताले इभ्यालुएसन गर्ने कुरा हो नि। जनताले त्यो चुनाव जितेर जानुभयो, जनताका माझमा आउनुभयो कि आउनु भएन, अनि जनताका समस्या कोडामा म घुमेको छु भन्नुभएको, कोडामा पुग्नु समस्या त्यो पुग्नु बेग्लै कुरा हो सर। त्यहाँका समस्याहरूलाई उजागर गर्ने प्रयास गर्नुभएको जस्तो लाग्दैन मलाई। त्यो त्यही भएर गाउँपालिका अध्यक्ष धनबहादुर रोकाको कामप्रति जनताहरू सन्तुष्ट छैनन् शिवलाल देवकोटीजी? जनताहरू खुसी छैनन्, सन्तुष्ट छैनन् सर। किनभने अब के भन्नुहुन्छ, बाटोको समस्या जिउकात्यु छ, स्वास्थ्यको समस्या जिउकात्यु छ, शिक्षाको समस्या त्यही छ, हरेक युवाहरू बेरोजगार छन्, हामी पनि अब त्यो कुनै अवस्थामा त्यस्तै थियौँ। त्यही भएर जनताहरूले के बुझेका छन् भने, अब अध्यक्ष भएर मात्रै भएन, जनताका समस्याहरूलाई त त्यो बुझ्ने प्रयास गर्नु पऱ्यो नि। जस्तो बजेटको सही सदुपयोग भएको छ कि छैन, कतिपय स्थानीय तहहरूमा होइन बजेटको सही सदुपयोग भएन, भ्रष्टाचार, अनियमितता वात्तै बढ्यो, नाता गोता आसे पासेलाई उपभोक्ता समितिमा राख्ने, पैसा कुम्ल्याउने काम भयो भन्ने जनताको गुनासो छ। चुरे गाउँपालिकामा के छ? अनि हजुरले जे भन्नुभयो त्यो एकदम सही कुरा भन्नु, एकुरेट भन्नुभएको छ। हामीले पनि त्यही महसुस गरेका छौँ सर। अब अध्यक्ष भइसकेपछि आफन्तहरूलाई बाँड्ने, आफ्ना वडाध्यक्षहरूलाई गर्ने, अनि आफू निकट वडाध्यक्षलाई गर्ने, अनि खैरालाई त उसै पनि पहिला पनि
के भन्नु विकटै हो अहिले पनि विकटै छ आफ्नो नजिकै गाउँपालिका अध्यक्ष धनबहादुर रोकाले खैरेलालाई हेर्ने दृष्टिकोण सही छैन सही छैन के किन जुन जनताले म्यान्डेट दिनुभएको थियो त्यो म्यान्डेट सही रूपमा उहाँले परिचालन गर्न सक्नु भएन म्यान्डेट बुझ्नु भएको छैन अझै पनि उहाँ अध्यक्षले हेर्ने दृष्टिकोण के भन्नु अब सुदूरपश्चिमलाई हेर्ने केन्द्रको दृष्टिकोण जे छ त्यही छ अहिले अन्य गाउँपालिका भनौँ गाउँपालिका भने पहिलाको साबिक गाविसको तुलनामा खैरेला गाविस अझै पनि बिकट छ जे समस्याहरू समस्या छ के छ खैरेलाका जनताका समस्याहरू ठ्याक्कै एक दुई तिन बताउनुहोस् तपाईँ अब शिवलाल दिएको हजुरलाई बुद्धागत रूपमा भनौँ भने त हाम्रो सबैभन्दा पहिला त सडकको समस्या छ सर चौमालादेखि खैरेला जोड्ने सडकको सञ्जाल जुन छ त्यसमा वर्षेनी बजेट आएको छ बजेट कहाँ जान्छ त्यो कसको गोजीमा जान्छ बजेट त के भन्नु सर काले काले मिलेर खाऊँ भले भन्ने जुन प्रवृत्ति छ राजनीतिक दलहरूको जुन नेतृत्व खाने त्यो प्रवृत्ति अझै पनि हाबी भएको छ त्यो अहिले पनि हामी देख्न सक्छौँ पहिला पनि थियो त्यो पनि काले म पनि काले काले मिलेर खाउँ भाले भन्ने प्रवृत्ति चौमाला खैरेला मोटर बाटोमा छ त्यो प्रवृत्ति छ सर त्यो राजनीतिमा को को छन् चौमाला खैरेला मोटर बाटोमा पैसा खानेहरू को को हुन् आज तपाईँले खुलासा गर्नुहोस् यो तपाईँले जानकारी भएकै कुरा हो पहिला पनि यो मिडियामा आउनुभन्दा पहिला पनि साथीहरू केही अग्रज साथीहरूले भनिसक्नु भएको छ त्यो हजुरलाई सर्वविदितै छ हामीले भन्नु स्वतन्त्र युवा हो नि त ठ्याक्कै बताइदिनुहोस् नाम किटान गरिदिनुहोस् तपाईँ नाम त ठ्याक्कै के राजनीतिक नेतृत्व जुन अब जुन मेन पोजिसनमा छन् राजनीतिक संयन्त्रमा जुन अगाडि छन् तिनीहरूलाई नै हामी भन्न सक्छौँ तिनीहरूको त एउटा सर्कल छ त्यो सर्कलबाट नेटवर्किङ छ राजनीतिक नेटवर्किङ छ नेपाली काङ्ग्रेस भन्न सक्नु तपाईँहरू नेपाली काङ्ग्रेस अहिलेको नेकपा भनौँ अहिले सबै अब मिलेर बजेट कुम्ल्याउने प्रवृत्ति चाहिँ अहिले पनि देखा पर्न सक्छ देखा महसुस अहिले हामीले गरिरहेको चौमालामा आएको मोटर बाटोमा आएको बजेटको सही सदुपयोग हुन सकेको छैन होइन त्यो सदुपयोग भन्ने कुरा त जनताले महसुस गरिसकेका छन् जनताको समस्या जिउका त्यो छ होइन हामीले हिँडेर जानुपर्ने अहिले पनि समस्या छ बाटो बिग्रेको छ रुखहरू ढलेका छन् अहिले माथिबाट गाउँपालिकाबाट पहल हुँदैन केन्द्रबाट बजेट कम पर्छ बजेट कनिका छरे जस्तो अहिले पनि हामीले देखिरहेका छौँ अनि सरसफाइको नाममा मिलिमत्तोमा चाहिँ त्यो बजेट बाणी खा चुली चुडी गर्ने प्रवृत्ति चाहिँ देखा परेको बजेट भ्रष्टाचार छ त्यसमा भ्रष्टाचार चौमाला खैरेला मोटर बाटो भएको छ सर हामी त्यो हामी सर्वविदित गर्न चाहन्छौँ सबैले थाहा भएको कुरा हो यो मैले भन्नुभन्दा सबै जनताले अहिले पनि महसुस गरिरहेका छन् यी कुराहरू सबै पार्टीले खाएका छन् चौमाला खैरेला मोटर बाटोमा पैसा नै खाएको छन् सर त्यो हामी प्रष्ट रूपमा भन्न सक्छौँ मैले छ आधार छ तथ्य छ तपाईँसँग प्रमाण छ नि सर हामी अरू प्रमाण देखाउन सक्छौँ हामी प्रमाण भएको छ हामीले सबै कुराहरू हामीले खोतलेका छौँ हामी स्वतन्त्र नागरिक भएको नाताले मैले खोले नेपाली काङ्ग्रेस देश गरेको पोजिसनमा हुँदा नेपाली काङ्ग्रेसले नेतृत्व गर्यो अहिले नेकपाले पनि खाएको छ नेकपाले नै मिलिमत भएको छ आफन्त कार्यकर्तालाई भर्ती गर्ने प्रवृत्ति भएको छ प्रधानमन्त्री सुरज कार्यकारीमा आफ्ना कार्यकर्तालाई भर्ती भएको छ नाला काण्डमा लाखौँ रुपियाँ अनियमितता भएको छ घुसखोरी भएको छ त्यो त देख्न सकिन्छ नि त्यो त हामीले भन्ने कुरो त रहेन नि वडा अध्यक्ष कृष्ण मल्लले मसँग भन्नुभएको थियो कि खवेन्द्रजी म त भ्रष्टाचार विरोधी मान्छे हो भन्नुहुन्छ उहाँ त होइन उहाँले बोल्ने कुन तरिकाले भन्नु त थाहा भएन त्यो होइन धेरै जसो उहाँले वडापालिकामै रहनुहुन्न जहाँ आफूलाई मन पर्यो जहाँ आफ्नो निकट छन् चुरेको वडा अध्यक्ष हो नि चौमालामा डेरा जमाएर बस्ने उहाँको प्रवृत्ति छ होइन उहाँले नागरिकहरूका हरेक समस्या छन् नागरिक वडामा आउनुहुन्छ सेवा गराएकोले सेवा प्रभाव अध्यक्षलाई खोज्दै जनताले हिँड्नुपर्छ फोन गर्नुपर्छ फोन गर्नुहुन्छ फोन गर्दाखेरि अनि कहाँ हुनुहुन्छ तपाईँहरू भन्दाखेरि अब यता चौमालातिर छु अब के छ कासलाई काम भन्नुहोस् न यसो यसलाई भन्नुहोस् यसो भन्नुहोस् उहाँले गरिहाल्नुहुन्छ नि मैले किन आउनु पऱ्यो भन्ने कुरा गर्नुहुन्छ हामीले फोन गर्दाखेरि त्यो उहाँ प्रतिक्रिया चाहिँ त्यो आउँछ वडा अध्यक्षको लापरवाही छ कृष्ण मल्लजीको लापरवाही त देखिन्छ सर अब आफ्नो छ नि सर अब आफ्नो पोजिसनमा पुग्ने बित्तिकै लापरवाही त हामी देख्छौँ मैले भन्नुभन्दा सबैले इभ्यालुएसन गरेका छन् त्यो सबैले महसुस गरेका छन् सेवा गराइले चाहिँ लाभ जनताहरू सेवा गरे भने सेवा गराइले चाहिँ लाभ चाहिँ महसुस वडा अध्यक्ष कृष्ण मल्लको चरम लापरवाही छ लापरवाही वडा नम्बर चार खैरेला होइन पुग्ने सेवा के भनौँ पोजिसनमा पुग्ने बित्तिकै सत्तामा पुग्ने बित्तिकै भनौँ अथवा पोजिसनमा पुग्ने बित्तिकै चाहिँ त्यो आफूलाई त्यो महसुस चाहिँ भएको छ आफूलाई केमा राजा महाराजा ठान्ने प्रवृत्ति चाहिँ अहिले छोटे राजा ठान्ने प्रवृत्ति छ चुरे गाउँपालिकामा त्यो छ सर हजुरले पनि महसुस गर्नुभएको छ हामीले पनि महसुस गरेका छ जनताले पनि महसुस गर्छ हामीले भन्नुभन्दा जनताले सबै त्यो कुराहरू त्यसमा समग्र हिसाबमा जनप्रतिनिधिको कामप्रति जनताहरू सन्तुष्ट छैन होइन कृष्णबहादुर छैन होइन कृष्णबहादुर मल्लको मात्रै होइन अरू वडा अध्यक्षको पनि हामीले देखाएका छौँ अनि अरू वडा अध्यक्षले पनि खास एभरेजमा जुन अनुपातमा काम गर्नु पर्थ्यो अहिलेसम्मको उनीहरूको गतिविधि हेर्ने हो भने हात्ती आयो हात्ती आयो फुस्छ त्यही प्रवृत्ति चाहिँ अहिले हामी देखा परेको छ त्यही प्रवृत्ति चाहिँ अहिले देखा परे हुनाले चाहिँ अब हामीहरू चाहिँ अब तपाईँहरू सामु चाहिँ हामी यो कुराहरू लिएर खुलस्त हामीहरू जनताका सामुनेमा उहाँले गरेको कामहरू चाहिँ हामी कुन कुन ठाउँमा भ्रष्टाचार भएको छ त ल चुरे गाउँपालिकामा तपाईँले भ्रष्टाचार अनियमितता छ खैरेलामा तपाईँले भन्नुभयो कुन कुन ठाउँमा कहाँ कसरी
भ्रष्टाचार भएको छ खुलासा गर्नुस् तपाई हैन भ्रष्टाचार त हरेक कुरामा शिक्षामा भ्रष्टाचार भएको छ स्वास्थ्यमा भ्रष्टाचार भएको छ आफ्नो आफ्नो निकटका कार्यकर्तालाई भर्ती गर्ने प्रवृत्ति देखा परेको छ हैन अब नेताहरूले आफ्नो अध्यक्ष भइसकेपछि आफ्ना निकटका कार्यकर्तालाई भर्ती गर्ने प्रवृत्ति देखा परेको छ यो सबैले महसुस गरेका छन् अनि भ्रष्टाचार त हामी धेरै देख्न सक्छौँ बाटोमा त्यस्तै भ्रष्टाचार भएको छ शिक्षामा त्यस्तै भ्रष्टाचार भएको छ जनताहरूको गरिबी जनताहरूको निमुख जनताहरूको जुन कमजोर आर्थिक स्थिति लो लेभलको इकोनोमिक त्यो ब्याकग्राउन्ड थियो त्यो जनताहरूको चाहिँ शिक्षामा पनि त्यो भ्रष्टाचार भएको छ नर बनाउँदाखेरि पनि भ्रष्टाचार छ होइन होइन नर पनि अब के भन्नु हजुरले थाहा भएको कुरा हो त्यो होइन पहिला पनि थाहा भएको कुराहरू हो त्यो नरमा पनि भएको केन्द्रले दिएको केन्द्र भन्दा नि यो प्रदेशले दिएको बजेट हो सर त्यो 60 लाखको बजेटमा नर बन्यो नर 60 लाख नर भत्किसक्यो नर चाहिँ देख्नु भएको छ हजुरले सायद अब सायद जानुभएको होला हजुर हजुरले देखिसक्नु भएको छ भत्किएको त्यो चाहिँ हामीले देख्न सक्छौँ त्यो भत्किसकेको छ कसले खायो नरमा आएको 60 लाख रुपियाँ सम्पूर्ण पदाधिकारीहरूले खाएको त्यो समितिमा समितिमा हजुर थाहै पाइसक्नु भएको छ कि त्यहाँ त्यहाँ स्थानीय नै भनौँ न कि सर अब अध्यक्ष भनौँ अब उपाध्यक्ष सचिवहरू कोषाध्यक्षको मिलेमतेमा चाहिँ त्यो नेटवर्किङ भएर चाहिँ भ्रष्टाचार भएको छ हामी चौमालामा बस्ने मान्छेहरू त्यहाँको उपभोक्ता समितिमा अध्यक्ष सचिव कसरी हुन्छन् नहुनु पर्थ्यो त्यो भयो त्यो जनताले मूल बुझ्ने कुराहरू थियो त्यो जनताले त्यो बुझेन त्यहाँ भुल भएको छ स्थानीय जनताले त्यो पदाधिकारी भनौँ स्थानीय जनताहरूले चाहिँ तिनीहरूलाई त्यो समितिमा नराख्नु पर्थ्यो त्यो पनि बुझिन सकेका छैनन् त्यो कुराहरू जनताको त्यो जनताले बुझ्नु पर्थ्यो जनता जाग्ने बेला भयो जनताहरू जाग्ने बेला चाहिँ अहिले भएको छ जनताहरू अस्ति गाउँपालिकामा केही टाँठा बाँठाले कमाइ खाने भाँडो बनाएका छन् आएको बजेटमा टाँठा बाँठा भनौँ न अब हामी त्यो टाँठा बाँठा भनौँ अलि पढे लेखेका भनौँ राजनीति विशेष गरी राजनीतिक नेताहरूले चाहिँ त्यो भ्रष्टाचारमा चाहिँ लिप्त भएको चाहिँ हामी देख्न सक्छौँ कसरी पैसा कुम्ल्याउने कसरी रातारात मालामाल हुने हजुरले देखिसक्नु भएको छ नि खैलामा उ गर्ने यहाँ सेवा लिने भनौँ न दौडधुप गर्ने उ गर्ने त्यहाँको जनतालाई भुलाउने चक्लेट दिएर भुलाउने प्रवृत्ति चाहिँ देखा परेको छ जनताहरू कसरी गर्न सकिन्छ अनि जनताले अशिक्षित जनताहरू छन् अशिक्षित जनता अब तपाईँ उहाँहरूको भण्डाफोर गर्न तयार हुनुहुन्छ होइन भण्डाफोर त किनभने मैले मात्रै भण्डाफोर गर्ने कहाँ हो र त्यो त जनताले भोलि भण्डाफोर गर्छ नि भोलि अब आगामी निर्वाचन अनियमितता जुन होइन होइन घुसको भ्रष्टाचार भएको छ नालामा भ्रष्टाचार भएको छ 60 लाखको कुलो हो त हजुरले भनिसक्नु 60 लाखको कुलो देखिसक्नु भएको छ हजुरले भत्किसकेको छ फोटो पनि हजुरले खिचिसक्नु भएको छ जस्तो लाग्छ भ्रष्टाचार भएको छ सर अब त्यो आरसिसी भन्ने त्यो आरसिसी मात्रै गरेको छ अनि दोस्रो लकडाउन लाग्यो लकडाउन लागेर चाहिँ हाम्रो काम समापन हुन सकेन त्यस कारणले चाहिँ हामीले चाहिँ अब प्रदेशबाट त्यो बजेट ल्याएर चाहिँ अब जनतालाई त्यो कसरी ल्यायो बजेट कहाँबाट आयो अनि प्रदेशबाट परेको छ त्यो बजेट सम्पूर्ण यहाँको सम्पूर्ण राजनीतिक नेतृत्वले चाहिँ लिएको हुन्छ त्यो बजेट होइन त्यो राजनीति तर त्यसमा भ्रष्टाचार भयो होइन भ्रष्टाचार त हजुरले देख्न सक्नुहुन्छ नि त जसमा आर्थिक पारदर्शिता भएको छैन अहिलेसम्म आय व्यय सार्वजनिक गरिएको छैन 60 लाखको 60 लाखको आय व्यय चाहिँ अझसम्म प्रस्तुत हुन सकेको छैन त्यसो त्यो उपभोक्ता समितिमा बस्ने मान्छेले कुम्ल्याए पैसा होइन त्यो त्यो कुम्ल्याएको हुन्छ टाँठा बाटा भनौँ टाँठा बाटाले बुझ्नेहरूले चाहिँ जुन पदाधिकारीहरूले चाहिँ कुम्ल्याएको चाहिँ हामीले देखिसकेका छौँ हामीले महसुस गरिसकेका छौँ अनि तपाईँ के हेरेर बस्नु भएको छ खै उनीहरूलाई होइन हेर्नु पर्ने होइन दबाब गरेको छु सर मैले दबाब गरेको छु नगरे होइन हजुरले भ्रष्टाचार गर्नुभएको छ अनियमित गर्नुभएको छ जनताहरू लाटा छन् जनताहरूको माझमा तपाईँहरू यत्रो बुझ्ने नेतृत्व भएर के गरिनु भएको छ मैले भन्ने प्रश्नमा चाहिँ उहाँले के भन्नुभयो भने तपाईँ धेरै नबोल्नुहोस् तपाईँहरू तपाईँ जान्ने मान्छे बुझ्ने मान्छे तपाईँहरूले बुझ्नु भएको छैन यो कुराहरू होइन तपाईँले बोल्ने कुनै प्रश्नै छैन तपाईँले यहाँ यो बिचमा चाहिँ प्रश्न नगर्नुहोस् तपाईँहरू भनेर भन्नुभएको छ जनताले के गर्न चाहन्छ जनताहरू बुझिसकेका छन् अहिले जनताहरू लाटो छैन जनताले आयव्यय हेर्न चाहन्छन् आयव्यय चाहिँ सार्वजनिक भएको छैन सर त्यही भएर चाहिँ जनताहरूले अझै पनि यो चुरेको क्षेत्रको जनताको समस्याहरू धेरै छन् त्यसो भए धेरै छ सर तपाईँले पहिले पनि रिपोर्टिङ गरिसक्नु भएको छ अझ थाहै भएको कुराहरू छ जनप्रतिनिधि जनताको समस्या बुझ्न सकेन जनताहरूले चाहिँ त्यो महसुस चाहिँ गरेका छन् नेताहरू चुनावको बेलामा भोट बैङ्कको रूपमा जनतालाई प्रयोग गर्ने चुनाव जितिसकेपछि कुर्सीमा पुगिसकेपछि सबै कुरा बिर्सिने प्रवृत्ति छ त्यो प्रवृत्ति अहिले पनि हाबी भएको छ पहिला पनि हुँदैछ र पछि पनि हुनेवाला छ यो प्रवृत्ति चाहिँ राजनीति नेतृत्वको चाहिँ यो प्रवृत्ति अहिले मात्रै होइन पछि पनि हाबी हुनेवाला छ यो कुरा त थाहा भएको कुरा हो अनि त्यो समयमै जनताले सावधानी अप्नाउनु पऱ्यो बुझ्नु पऱ्यो जनताले अब पहिला जस्तो लाटो छैन अहिले सबै शिक्षित भइसकेको छ सर यो शिक्षित भएको कारणले अहिले जनताहरू चाहिँ नेताहरूको भण्डाफोर गर्ने उमा लागिसकेका छन् अहिले जनताहरूले वाचम्यानको वाचडगको रूपमा चाहिँ अहिले जनताले अब नेतृत्वलाई अब तपाईँको सुझाव सल्लाह के छ त सूर्य गाउँपालिकामा विकास कसरी गर्न सकिएला खैरेलामा विकास गर्न कसरी सकिएला जनप्रतिनिधिलाई तपाईँको सुझाव सल्लाह के छ होइन उहाँले सबैभन्दा पहिला त जनताको म्यान्डेट बुझ्नु पऱ्यो होइन म कुन जनताले मलाई के को लागि विजय गराएको हुन् निर्वाचन के को लागि गराउनु जनताको बिचमा निर्वाचनको बेला मैले बाचा कबल के गरेँ मेरो एजेन्डा के थियो त्यो कुरा नै बुझ्न जरुरी छ र जनताका माझमा जानु नै आवश्यक छ जनताको समस्या के छ है विकराल समस्या छ खानेपानीको समस्या देख्नु भएको छ हजुरले शिक्षाको समस्या यस्तै छ बाटोघाटो मेन भनेको बाटोघाटो छोडेको सूर्यको सञ्जाल जोड्ने भनेको बाटो हो त्यो समस्याले गर्दाखेरि अहिले चाहिँ अहिले पनि तत्काल जनप्रतिनिधिको ध्यान त्यसतर्फ जानु पऱ्यो जानु यसमा चाहिँ अब दुई मात्रै छैन जानुपर्छ जानु जानुपर्छ जानु
जानु पहिलाउनु परेको जानु आउने चुनावमा जनताले खबरदारी गर्छ जनताले हैन जनताले भोलि त खबरदारी नगर्न त कुरै भएन सर यो कुरा त जनताले बुझिसकेछन् नि अहिले त जनताको समस्या बुझ्नु पर्यो जनप्रतिनिधिले बुझ्नु पर्छ जनताको निर्वाचन त भने जनताले निर्वाचित गराएको हैन माथिबाट आएको हैन जनताले निर्वाचित गराएको जनताको जनताको म्यान्डेटलाई सदुपयोग गर्नु युटिलाइज गर्नु पर्यो नि त त्यो अब अन्तिममा के भन्न चाहनुहुन्छ शिवलाल दियाकोटीजी तपाईँले भन्नुभयो कि चुरे गाउँपालिकामा व्यापक भ्रष्टाचार अनियमितता छ जनप्रतिनिधिको मन परितन्त्र छ होइन तपाईँले भनिरहँदा जनप्रतिनिधिलाई तपाईँ के भन्न चाहनुहुन्छ जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ चुरेको विकास कसरी गर्न सकिएला खैरेलामा जुन स्रोत साधन छ त्यसको सही सदुपयोग हुन सकेको छैन होइन पर्याप्त वन जङ्गल खोला नालाहरू सुन्तला खेतीको लागि खेतीयोग्य जमिन छ तर पनि गर्भा दरबार छ प्राकृतिक हिसाबमा सम्पन्न भोलि थुप्रै पर्यटकहरू त्यहाँ भित्राउन सकिने सम्भावनाहरू छ त्यसतर्फ गाउँपालिकाले ध्यान दिन सकिरहेको अवस्था छैन सम्पूर्ण श्रोता दर्शकलाई जनप्रतिनिधिलाई यो लोकप्रिय कार्यक्रम सिधा प्रश्नको सिधा जवाब चुरे गाउँपालिकाको प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुनिरहेको अवस्था छ गाउँपालिका अध्यक्ष धनबहादुर रोकाले पनि यो कार्यक्रम सुनिराख्नु भएको छ वडा अध्यक्ष कृष्ण मल्लले सुनिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ अन्तिममा त सम्पूर्ण आदरणीय जनताहरूलाई के नम्र लिसनरहरूलाई के म निवेदन गर्न चाहन्छु भने सूर्यको एउटा स्वतन्त्र नागरिक भएको नाताले होइन शिक्षित नागरिक भएको नाताले के भन्न चाहन्छु भने होइन राजनीतिक नेतृत्वले जुन वाचा कबुल गरे जनता सामु त्यो जनतालाई नभुलुन् त्यो म्यान्डेट दिएका त्यसलाई युटिलाइज गरौँ जनताको समस्या के छ विकराल समस्या देखा परिरहेको छ यसलाई बुझ्न जरुरी छ यहाँको प्राकृतिक स्रोत साधनलाई सही तरिकाले समुचित तरिकाले प्रयोग गऱ्यो भने भोलि यहाँको स्रोतहरूबाट चाहिँ मनग्गी आमदानी गर्न सकिन्छ यो वन जङ्गलको समस्या जिउका दिउँछ काठ तस्करी गर्ने परिवृत्ति अहिले पनि आइभएको छ होइन जाँडा वारीबाट चाहिँ काठको गर्ने राष्ट्रिय वनको चाहिँ नाश भइरहेको छ योमा पनि बुझ्न जरुरी छ वैज्ञानिक नाममा चाहिँ काठहरू तस्करी भइरहेको छ भूमाफियाहरू देखा परिरहेका छन् अनि भू यहाँको चुरेको चाहिँ चुरेको जुन चुरे संरक्षणको चाहिँ स्खलन भइरहेको भूस्खलन भइरहेको छ जमिनहरू उभिरहेको छ काठहरू तस्करी भइरहेको ढुङ्गा गिट्टीहरू चाहिँ ओसार पसार भइरहेको तस्करी भइरहेको छ यसलाई पनि सम्पूर्ण जनप्रतिनिधिहरूले बुझ्न जरुरी छ जनप्रतिनिधिहरूले त्यहीमा चाहिँ एनालिसिस गरेन भने भोलि जनताले धिक्कार्नेछन् जनताको यो म्यान्डेटलाई सही रूपमा चाहिँ परिचालन गर्नु पऱ्यो अनि यहाँका समस्याहरू चाहिँ अब बुझेर जनताको समस्या के छ त्यो बुझिदियो भने चाहिँ अझ प्रभावकारी हुन्थ्यो राम्रो हुन्थ्यो हामीलाई पनि खुसी लाग्थ्यो हामी पनि चुरेमा बसेर चाहिँ अब त्यहाँको बस नागरिकले चाहिँ अब हामी त्यो बस यो ठाउँमा बसेको नागरिकले चाहिँ हामी आफ्नो अपनत्व चाहिँ महसुस हुनेछ अनि सञ्चारको समस्या जिउका त्यो छ सडकको देखिसक्नु भएको छ शिक्षाको त्यस्तै छ स्वास्थ्यको त्यही छ होइन बिरामी भएपछि मान्छे चाहिँ अहिले कम्ती धनगढीमा चौमारासम्म आउनुपर्ने समस्या त बिरामीलाई बोकेर लानुपर्ने समस्या त देखा छ यो समस्याले गर्दाखेरि चाहिँ अहिले चुरे पनि अहिले पनि सुगम जिल्ला भने त विगतको रूपमा चाहिँ स्थापित भएको मलाई महसुस छ सबैले महसुस गरेको कुरा चाहिँ हो हस् थ्याङ्क यू सो मच धन्यवाद छ सर आफ्नो व्यस्त समयका बावजुद सिधा प्रश्नको सिधा जवाबमा हामीसँग कुराकानी गरिदिनु भयो आगामी दिनमा पनि जनताको बुलन्द आवाज यसरी नै बोल्दै गर्नुहोस् खगेन्द्र जयसी र सुनौलो एफएमको तपाईँलाई पूर्ण समर्थन रहनेछ थ्याङ्क यू सो मच अन्तिममा चाहिँ सरले हजुर सुनौलो एफएम 105.6 MHz मलाई अमूल्य समय दिनुभयो यहाँ खैरेलाको बासिन्दाको भनौँ अथवा खैरेलाको नागरिकको तर्फबाट स्वतन्त्र नागरिकको तर्फबाट मेरा अभिमत भनौँ अथवा आफ्ना विचारहरू चाहिँ जनताको माझमा सम्प्रेषण गर्ने माध्यमको रूपमा चाहिँ सुनौलो एफएमलाई लिइदिनु भयो हजुरलाई पनि अन्तिममा धन्यवाद थ्याङ्क यू सो मच धन्यवाद हवस् त श्रोता अनि दर्शकहरू आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ आज हामीले विशेष गरी सिधा प्रश्नको सिधा जवाबमा कैलाली जिल्लालाई एकदमै सुगम जिल्ला मानिएता पनि विकट गाउँपालिका चुरे गाउँपालिकामा जनताका समस्याहरू जिउका त्यो छन् बाटोघाटो शिक्षा स्वास्थ्य खानेपानी हरेक दृष्टिकोणले जनताहरूका थुप्रै समस्याहरू भइरहँदा यसतर्फ सम्बन्धित निकायको छिटोभन्दा छिटो ध्यान जाओस् जनताका समस्या समाधानको लागि भन्दै र विशेष गरी हाम्रो यो कार्यक्रममा जनताको बुलन्द आवाज बोलिदिनु भयो एकजना स्वतन्त्र युवा जो जनताको समस्या पिर मर्का भ्रष्टाचार अनियमितता अराजकताको विरोध गर्न सक्ने एकजना स्वतन्त्र युवा शिवलाल दियाकोटीलाई विशेष धन्यवाद दिँदै सिधा प्रश्नको सिधा जवाबबाट सम्पूर्ण युनिटसहित खगेन्द्र जयसी बिदा हुन्छु नमस्कार